एउटा पोखरी छ त्यहाँ नेरी हैन हजुर अब यो गाउँको चाहिँ साइडमा पोखरी छ पोखरीको साइडमा चाहिँ ठ्याक्कै उनीहरू चाहिँ त्यहाँ पोजिसन लिएर चाहिँ बसेका रहेछन् त्यहाँ उनीहरूले हैन अनि हामीले 10-12 मिटरको चाहिँ क्लोजिङमा फाइट भएको थियो लडाइँ भएको थियो अब गोली त तपाईको चाहिँ दायाँ कानबाट अब बायाँबाट चाहिँ दायाँबाट चाहिँ अब चुई चुई अब जानी त्यस्तो चाहिँ एकदम आकाश पुरै धुवाले चाहिँ अब ढाकिएको हैन अब बम बारुद को आवाज पड्केर त्यसको धुवाले त्यस्तो भएको थियो एकदम ठुलो चाहिँ लडाई भयो त्यहाँ चर्को भिडन्त ठुलो चाहिँ भिडन्त भयो एकदम अविस्मरणीय लडाई भनेको एकदम ठुलो अब इतिहासकै सबभन्दा चाहिँ 10 वर्ष जनयुद्धमा सबभन्दा एउटा चाहिँ लडाई मात्रै ठुलो चाहिँ लडाई भनेको हानहान गर्ने अब टाका टाका नि ल छोप छोप भन्दा चाहिँ साथीहरुले भन्ने हामीले यताबाट पनि चाहिँ हान्ने उताबाट पनि उनीहरुले पनि त्यतिकै चाहिँ मात्रामा गोली चाहिँ अब बर्साउने हैन टोटली त्यो लडाईमा चाहिँ तपाईको चाहिँ 110 जनाको शहादत भएको थियो हजुर टोटलमा हजुर पछि चाहिँ घाइते क्याजुअलिटी भएका साथीहरु बीच बाटोमा आएर पनि अब कतिपय साथीहरुको शहादत भयो राति मात्रै चाहिँ पुगेका थियौ बिहान 81 चाहिँ 6-7 बजेतिर चाहिँ हाम्रो लडाई भएको थियो त्यहाँ 81 हामीले पीछा गर्दै अब तत्काल साइसन त्यहाँ आएपछि लडाई भयो त्यो अब हाम्रो चाहिँ अर्डर के थियो भन्दाखिन त्यतिखेर चाहिँ अब त्यो रात चाहिँ फाइनल हुन्छ लडाई जित्यो फाइनलै गरियो गरियो भने ठीक छ गरियो भने अर्को रात चाहिँ हमला गर्ने पुनः हमला गरेर चाहिँ फाइनल गर्ने भन्ने अर्डर थियो त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ केन्द्रित भए त्यसपछि उनीहरूले के गरे भन्दाखेरि हतियारले हान्नुको साथ सबै चाहिँ ट्विन चमटाको सेलहरु चाहिँ पिन थुद्दै अनि चाहिँ आफ्नो पोस्ट भन्दा मुनि नै चाहिँ फ्याक्दै गरे हजुर अनि त्यसपछि चाहिँ के भयो भने दारीतिरबाट चाहिँ घेराबन्दी गरेपछि हाई पोस्टमा जीपीएमजी बाट चाहिँ लङ हतियारले त्यहाँबाट चाहिँ सपोर्ट दिने त्यसलाई पिन डाउन गर्ने अनि एसआरले चाहिँ मुनिबाट चाहिँ तलबाट अनि अगाडि बढेर आक्रमण गर्ने त्यही नै शान्ति सेना जाने अवसर पाए मैले 59 दफा युनिफिल लेबननमा चाहिँ हामी तैनात हुन गयौ नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन टेलिभिजन नमस्कार म प्रकाश नेपाले तपाईँले स्वागत छ सुनौलो टेलिभिजनमा आज हाम्रो माझमा हुनुहुन्छ जनमुक्ति सेनाका तत्कालीन प्लाटिन कमान्डर गिरबहादुर खड्का साजन उहाँसँग रहेर आज हामी युद्धको विषयमा र केही उहाँको जीवनको विषयमा चाहिँ कुरा गर्दैछौँ ढिला नगरी सर्वप्रथम त उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ सर तपाईँले कार्यक्रममा धन्यवाद आजभोलि सरको जीवनयापन कसरी बितिरहेको छ मेरो चाहिँ अब जीवनयापन रिटायर लाइफपछि तपाईँको घरैसी कामकाजमै अब व्यस्त छु हजुर यसरी नै मेरो दैनिकी बितिरहेछ हजुर तपाईँ तत्कालीन जनमुक्ति सेनापछि समायोजनबाट सेनामा गएर अहिले चाहिँ रिटायर हुनुभएको हो अनि सेनाको जनमुक्ति सेनाको यात्रा चाहिँ तपाईँको कसरी तय गर्नुभयो जनमुक्ति सेनाको चाहिँ अब यात्रा तय कसरी भयो भनेदेखि त्यतिखेर अब जो 10 वर्ष जनयुद्ध चलिरहेकै थियो त्यतिखेर चाहिँ साथीहरू चाहिँ मेरो घरमा अब आउनुभयो 2059 साल पौषको 8 गते हजुर अनि त्यसपछि चाहिँ साथीहरूले चाहिँ त्यतिखेरको परिवर्तनको विषयमा देशको युद्धको विषयमा उहाँहरूले धेरै कुराहरू चाहिँ मलाई भन्नुभयो उहाँहरूको कुरो मैले सुनेर उहाँहरूको कुराहरू चाहिँ त्यहाँको परिस्थितिले मलाई चाहिँ कन्भिन्स बनायो होइन उहाँहरूको कुरा अब सुनेर त्यतिखेरको चाहिँ परिवर्तनको कुरा त्यतिखेरको अब लडाइँको कुरा होइन सुनेर चाहिँ म प्रभावित भएँ अनि त्यसपछि चाहिँ म भूमिगत भएँ ए तपाईँ कति वर्षको हुँदा जनयुद्धमा होमिनु भयो म चाहिँ 19 वर्षको हुँदा 19 वर्षको हुँदा जनयुद्धमा होमिनु भयो हो कति सालदेखि तपाईँ लाग्नुभयो म चाहिँ 2059 साल हजुर पौषको चाहिँ 9 गतेदेखि चाहिँ मैले घर छोडेर चाहिँ भूमिगत भएँ अनि तपाईँको पहिलो आक्रमण चाहिँ कहाँ भयो मेरो पहिलो चाहिँ लडाइँको अनुभव पहिलो चाहिँ भनेको 2060 साल भदौको कुरो हो यो तपाईँको चाहिँ साबिकको चाहिँ कोर्चाबाङ गाविस रोल्पाको चाहिँ कोर्चाबाङ गाविसमा हजुर भएको थियो त्यहाँ मेरो पहिलो चाहिँ लडाइँको अनुभव पहिलो ए रोल्पाको हान्डिङको त्यो लडाइँको बारेमा अब चाहिँ त्यतिखेर तत्कालीन शाही नेपाली सेना अब
आयो भन्ने हामीलाई सूचना आयो हजुर सूचना आइ सकेपछि अब हामी कुनै त्यो लडाईको तयारीमा त थिएनौ हजुर हामी त अब ग्यादरिङ भएर बसेका थियौ अब हामी खाना पकाएर खाइरहेका थियौ अब एकाछिन सूचना आयो कि ल कुर्चबाङको तपाईको जति दारबोट देखि यतापट्टि हन्डिङ भन्ने ठाउँमा तत्कालीन सैन्य बल सेना आयो हाम्रो पीछा गर्दै आयो भन्ने सूचना आएपछि अब हामी पनि चाहिँ त्यतैतिर चाहिँ मुभ भयौ हजुर त्यतैतिर मुभ भएपछि चाहिँ तपाईको चाहिँ उनीहरुले चाहिँ एउटा पोखरी छ त्यहाँ नेरी हैन हजुर अब यो गाउँको चाहिँ साइडमा पोखरी छ पोखरीको साइडमा चाहिँ ठ्याक्कै उनीहरु चाहिँ त्यहाँ पोजिसन लिएर चाहिँ बसेका रहेछन् त्यहाँ उनीहरुले हैन अनि हामीले त्यसको चाहिँ जस्तो चाहिँ त्यो हान्निङको डाडो भन्दा चाहिँ पूर्व उत्तर साइडबाट चाहिँ हामीले चाहिँ पहिलो चाहिँ आक्रमण गर्यौ हजुर जीपीएमजी बाट चाहिँ साथीहरुले चाहिँ आक्रमण गर्न सुरु गर्नुभयो हजुर अनि त्यसपछि चाहिँ लडाई चाहिँ तीव्र रूपमा चाहिँ लडाई चाहिँ एकदम अगाडि बढ्यो त्यो आक्रमणमा तपाईको भूमिका के थियो त्यतिखेर त्यो पहिलो चाहिँ अनुभव मेरो चाहिँ पहिलो चाहिँ लडाईको चाहिँ भाग लिएको चाहिँ पहिलो अनुभूति हो त्यो हैन हजुर त्यसमा चाहिँ खासै चाहिँ मलाई भूमिका त दिएको थिएन तर चाहिँ नजिकबाट चाहिँ अब त्यहाँका चाहिँ लडाईको चाहिँ अनुभव गर्न पाइयो अनि त्यो आक्रमणमा तपाईहरु कति नजिकबाट सम्म हामी आक्रमण गर्नु भएको थियो मैले त्यतिखेर चाहिँ साथीहरुलाई चाहिँ अब त्यहाँ प्रत्यक्ष रुपमा मैले देखे अनुसार तपाईको चाहिँ 10-12 मिटरको चाहिँ क्लोजिङमा फाइट भएको थियो लडाई भएको थियो अब गोली त तपाईको चाहिँ दाया कानबाट अब बायाबाट चाहिँ दायाबाट चाहिँ अब चुई चुई अब जानी त्यस्तो चाहिँ एकदम आकाश पुरै धुवाले चाहिँ अब ढाकिएको हैन अब बम बारुद को आवाज पड्केर त्यसको धुवाले त्यस्तो भएको थियो एकदम ठुलो चाहिँ लडाई भयो त्यहाँ चर्को भिडन्त ठुलो चाहिँ भिडन्त भयो हजुर त्यस्तो चाहिँ एकदम त्यो पनि एउटा चाहिँ अविस्मरणीय लडाई हो कति घण्टा सम्म लडाई गर्नु भयो त्यहाँ करिब बिहानको चाहिँ तपाईको 11 10 11 बजे देखि तपाईको चाहिँ साँझको चाहिँ 5-6 बजे सम्म चाहिँ लडाई भयो 4-5 घण्टा लडाई भयो चित्रो लडाई हुँदा पहिलो तपाईको पहिलो आक्रमण थियो त्यहाँ अनि पहिलो आक्रमणमै टाउकाबाट आँखाको नजिकबाटै गोली गट्ठाहरु जाँदाखेरि तपाईले कस्तो अनुभव भयो अब त्यतिखेर चाहिँ अब लडाई हो हैन लडाईमा चाहिँ तपाईको चाहिँ त्यतिखेर हामी चाहिँ एउटा विचारले चाहिँ प्रभावित भएर विचारले लैस भएर हामी चाहिँ लडेको चाहिँ जनमुक्ति सेना जनमुक्तिना भएको कारणले गर्दा अब डर त लागिहाल्छ तर डर पनि चाहिँ हामी त्यतिखेर चाहिँ कुनै परवाह नगरिकन साथीहरु चाहिँ अब लडिराख्नु भएको थियो हामी पनि अब त्यसैमा चाहिँ साथ दिदै अब हामीले पनि चाहिँ अब हान्दै अगाडि बढ्यौ ए अनि त्यसपछि तपाईको आक्रमण चाहिँ कहाँ भयो त्यसपछि त्यसको दुई दिनपछि तपाईको चाहिँ यो भाबाङ साबिकको भाबाङ गाविसको जंगकोट इलाका भन्ने चाहिँ त्यहाँ चाहिँ भएको थियो त्यहाँ चाहिँ तपाईको चाहिँ त्यहाँ पछि दुई दिनपछि भएको थियो त्यहाँ अनि त्यो त्यो भाबाङको आक्रमणमा चाहिँ तपाईलाई भूमिका दिएको थियो कि नै भूमिका त खासै चाहिँ त्यहाँ लडाई लड्ने चाहिँ एसाल्टमा चाहिँ म थिएन हजुर तर त्यतिखेर चाहिँ मैले चाहिँ त्यतिखेर चाहिँ साथीहरुलाई गोलीगट्ठा पुर्याइदिने पछाडीबाट हैन त्यसपछि चाहिँ अब घाइते काजी बिरामीहरुलाई चाहिँ सप्लाई गर्ने पछाडी चाहिँ मेडिकल टिम भएको ठाउँमा हजुर पुर्याउने काम थियो त्यतिखेर मैले त्यो गरे ए त्यसपछि तपाई आफै हतियार लिएर हमेका युद्धहरु त्यसपछि कहाँ कहाँ भए त्यसपछि चाहिँ एकदम अविस्मरणीय लडाई भनेको एकदम ठुलो अब इतिहासकै सबभन्दा चाहिँ 10 वर्ष जनयुद्धमा सबभन्दा एउटा चाहिँ लडाई मध्ये ठुलो चाहिँ लडाई भनेको म्याग्दीको चाहिँ सदरमुकाम बेनी आक्रमण हो हजुर त्यसमा चाहिँ म दोस्रो साल्टमा चाहिँ थिए म हजुर मलाई चाहिँ दोस्रो साल्टमा चाहिँ जिम्मेवारी दिएको थियो हजुर त्यहाँ चाहिँ एकदम क्लोज फाइट भयो त्यहाँ हजुर त्यहाँ चाहिँ अब तपाईको चाहिँ नजिक यस्तो कि पोस्टमै चाहिँ गएर चाहिँ अब हतियार खोज्ने हैन अब हानहान गर्ने अब टाकाटाका नि ल छोप छोप भन्दा चाहिँ साथीहरुले भन्नी हामीले यताबाट पनि चाहिँ हान्ने उताबाट पनि उनीहरुले पनि त्यतिकै चाहिँ मात्रामा गोली चाहिँ अब बर्साउने हैन ग्रिनेड चाहिँ तपाईको चाहिँ अब पिन थुतेर चाहिँ पोस्टमा फ्याक्ने उनीहरुले पनि उताबाट चाहिँ हामीलाई चाहिँ अब फाल्दिने फ्याक्ने त्यस्तो एकदम चाहिँ भयो त्यो एकदम चर्को चाहिँ त्यहाँ त्यो आक्रमण चाहिँ कति घण्टा सम्म भयो
त्यो आक्रमण त चाहिँ तपाईको चाहिँ 2060 साल चैत्रको चाहिँ तपाईको चाहिँ 7 गतेको चाहिँ 11 बजे रातिको चाहिँ 11 बजे चाहिँ 15 मिनेटमा फायर खोलिएको थियो हजुर अर्को दिन बिहान चाहिँ तपाईको 12 बजे 12:30 बजे मात्र हामी त्यहाँबाट चाहिँ ब्याक भएका थियौ ए अनि पहिलो फायरिङ चाहिँ तपाईहरुले खोल्नु भयो कि साई सेनाले खोल्यो पहिलो फायर चाहिँ हामीले नै खोल्यौ ए अनि त्यो रातिको आक्रमण अनि त्यस्तो डरलाग्दो अवस्था थियो अनि कसरी आक्रमण गर्नुभयो त्यहाँ तपाईको भूमिका कसरी अगाडि बढ्यो त्यहाँ नेर त्यहाँ चाहिँ अब आर्कहरु त्यहाँ चाहिँ विभाजन गरिएको थियो हजुर त्यो आर्कहरु आफ्नो चाहिँ कुन-कुन ठाउँबाट चाहिँ आक्रमण गर्ने भनेर चाहिँ अब जिम्मेवारी चाहिँ दिएको थियो सबै साथीहरुलाई अब मेरो चाहिँ भूमिका चाहिँ तपाईको चाहिँ आर्मी ब्यारेक मा थियो दोस्रो सालमा थिए म हाम्रो चाहिँ टिम चाहिँ त्यहाँबाट थियो अनि चाहिँ तपाईको चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ आक्रमण चाहिँ 11 बजेर 15 मिनेट सुरु गरिसकेपछि त्यहाँ चाहिँ बिहानको चाहिँ तपाईको चाहिँ 12 बजे सम्म चाहिँ लडाई चाहिँ जारी नै रह्यो बिहानको 12 बजे सम्म हजुर लडाई जारी नै रह्यो 12 बजेपछि मात्रै हामी ब्याक भयो त्यहाँबाट अनि त्यहाँनेर तपाईहरुको साथीहरुको अवस्था कस्तो थियो अब हाम्रो चाहिँ साथीहरु त अब लडाईमा चाहिँ तपाईको चाहिँ अब घाइते क्याजुअलिटी पनि अब धेरै नै साथीहरु हुनुभयो हैन अब साथीहरुको शहादत पनि भयो त्यस्तै उता चाहिँ त्यतिखेरको चाहिँ तत्कालीन साई नेपाली सेना तर्फ पनि ठूलो क्षति भयो त्यहाँ हजुर हैन त्यहाँ त्यो अब लडाई त्यो मोर्चाबाट हामीले तपाईको चाहिँ 162 अब थान चाहिँ हतियार चाहिँ हामीले चाहिँ कब्जा गरेका थियौ त्यहाँ त्यहाँ चाहिँ हाम्रो साथीहरु चाहिँ त्यतिखेर टोटली त्यो लडाईमा चाहिँ तपाईको चाहिँ 110 जनाको शहादत भएको थियो हजुर टोटलमा हजुर पछि चाहिँ घाइते क्याजुअलिटी भएका साथीहरु बीच बाटोमा आएर पनि अब कतिपय साथीहरुको शहादत भयो तर चाहिँ त्यहाँ लडाईमै चाहिँ तपाईको चाहिँ 82 जना साथीहरुको शहादत भएको थियो लडाईमा 82 जनाको शहादत भयो हजुर हजुर अनि त्यो आक्रमणमा तपाई घाइते हुने तपाईलाई गोली लाग्ने भयो कि नाइ मलाई चाहिँ गोली चाहिँ लागेन हैन हजुर तर चाहिँ साथीहरुलाई चाहिँ अब लाग्यो मलाई चाहिँ लागेन तपाईसँग कति कुन हतियार थियो त्यतिबेला त्यतिखेर मसँग चाहिँ यो चाहिँ 7.62 mm SLR थियो हजुर त्यही थियो मसँग हतियार तपाई चाहिँ कति नजिक गएर फायरिङ गर्नुभएको थियो नजिक चाहिँ हामी पोस्टकै नजिक सम्म अब हामी पुग्यौ पोस्टमै चाहिँ पुगेको हामी ब्यारेक जो ब्यारेक हुन्छ ब्यारेकमै हामी पुगेको अनि साई नेपाली सेनाले चाहिँ के हतियारहरु प्रयोग गरेर आक्रमण गरेका थियो उनीहरुसँग चाहिँ तपाईको चाहिँ इन्सास राइफल थियो उनीहरुसँग हजुर अनि अब हामीसँग पनि थियो इन्सास राइफल त हैन इन्सास राइफल भए जीपीएमजी एलएमजी अनि तपाईको चाहिँ AK-47 पनि थियो हामीसँग अनि सब मेसिन गन पनि थियो हैन हामीसँग त्यो हामीसँग भएका हतियारहरु त्यहाँ पनि उनीहरुसँग पनि थियो अनि त्यो आक्रमण पछि तपाईहरु कहाँ जानुभयो त्यो आक्रमण पछि हामी ब्याक भयो बिहान चाहिँ तपाईको चाहिँ 8 गते बिहान 12 बजे पछि हामी ब्याक भयो हजुर ब्याक भएर हामी चाहिँ म्याग्दीको चाहिँ तपाईको यो दरबाङ भन्ने ठाउँ हुँदै हजुर अनि हामी चाहिँ बागलुङको चाहिँ ठ्याके त्यो ठाउँको नाम आएन बागलुङ हुँदै हामी धोरपाटन हुँदै रोल्पाको थबाङ फिर्ता भयौँ हामी अनि म्याग्दीबाट रोल्पा पुग्न चाहिँ कति दिन लाग्यो तपाईँहरूलाई म्याग्दीबाट रोल्पा पुग्न एक हप्तासम्म दिन रात हिँडेको हिँडे हो अनि रोल्पा पुगिसकेपछि तपाईँहरूको आक्रमण कहाँ भयो त्यसपछि रोल्पा पुगिसकेपछि हाम्रो चाहिँ त्यसपछिको लडाइँ भनेको तपाईँको चाहिँ खासै त्यो एउटा बर्खा सुरु भयो होइन बर्खाको सिजन सुरु भएपछि चाहिँ यहाँ धानखोला चाहिँ मा हामी चाहिँ त्यति कृष्णनगर आक्रमण गर्ने भनेर चाहिँ हामी तयारीको साथ आएका थियौँ हजुर कृष्णनगरमा चाहिँ त्यतिखेरको तत्कालीन अब प्रहरी चाहिँ त्यहाँबाट चाहिँ ब्यारेक छोडेर चाहिँ आर्मी त्यहाँबाट ब्यारेक छोडेर भागेपछि हामी ब्याक भयौँ ब्याक भएपछि हामी चाहिँ धानखोलामा चाहिँ एउटा एम्बुस थापेर चाहिँ बसेका थियौँ हजुर त्यहाँ चाहिँ म चाहिँ त्यहाँ साथीहरु बस्नुभयो तर मलाई चाहिँ त्यहाँ बसेन म चाहिँ मलाई चाहिँ अब अन्तै चाहिँ पठाइयो त्यहाँ हामी बसेनौँ ब्लकमा गयौँ हामी चाहिँ हजुर
अनि त्यसपछि तपाई सामेल भएको तपाई उपस्थित भएको युद्धहरु कहाँ कहाँ भए त्यसपछि भनेको अब हामी चाहिँ 2060 साल असोजमा चाहिँ स्याङ्जाको चित्रे भन्ज्याङमा त्यहाँ पनि भिडन्त भयो हजुर त्यसमा पनि त्यो लडाईमा पनि म थिएँ सर हजुर अनि त्यसपछि चाहिँ तपाईको 61 सालको चैत्र चाहिँ 25 गते खाराको आक्रमण भयो हजुर हामीले गर्यौ 61 सालको चाहिँ हजुर तपाई चित्रे भन्ज्याङ आक्रमणलाई चाहिँ कसरी सम्झिनुहुन्छ त्यहाँ पनि अब त्यो पनि स्मरणीय लडाई हो हैन अब हामीले लामो 17 दिनको चाहिँ रोल्पाको चाहिँ तपाईको चाहिँ थबाङ देखि हजुर 17 दिनको चाहिँ कन्टीन्यु यात्रा गरेर त्यहाँ पुगेर 81 चाहिँ अब हामी राति मात्रै चाहिँ पुगेका थियौ बिहान 81 चाहिँ 6-7 बजे तिर चाहिँ हाम्रो लडाई भएको थियो त्यहाँ 81 हामीले पीछा गर्दै अब तत्काल साइसन त्यहाँ आएपछि लडाई भयो त्यो भिडन्त भयो 81 भिडन्त भयो भयो अनि त्यहाँ नेर चाहिँ तपाईहरुले कसले पहिले आक्रमण उनीहरुले गरे कि तपाईहरुले गर्नुभयो आक्रमण फायर त हामीले नै खोलेको हो हजुर तर उनीहरु चाहिँ लडाईको लागि भनेर एकदम उनीहरु चाहिँ पहिले नै चाहिँ अब उताबाट मुभ भएर चाहिँ हामी कहाँ नै आएपछि हामीले फायर खोल्न बाध्य भयौ ए हामी भएकै चाहिँ हामी जहाँ ग्यादरिङहरु बसेका थियौ त्यो ठाउँमै चाहिँ उनीहरु चाहिँ नजिकै आइसकेपछि त्यो आक्रमणमा अरु घटनाहरु के भए तपाईले त्यो घटनालाई कसरी सम्झिनुहुन्छ अरु त्यो आक्रमण खासै अब हामीले चाहिँ लड्ने भन्दा तयारीका साथ बसेका थिएनौ हजुर अब हाम्रो त्यतिखेरको चाहिँ अर्डर पनि के थियो भन्दाखेरि लड्ने लडेर चाहिँ हामी ब्याग हुने हामी सुरक्षित हुने भन्ने मात्रै थियो ए अनि तपाईहरुले त क्लास दिने सिकाउने अब यसरी आक्रमण गर्ने भनेर सिकाइन्थ्यो होला पहिले आक्रमण गर्नु भन्दा पहिले त्यहाँ चाहिँ के कुराहरु हुन्थे त्यो अब लडाईमा तपाईको चाहिँ खास पहिले ट्रेनिङ लडाईमा जानु भन्दा पूर्व पहिले ट्रेनिङ दिइन्थ्यो हैन र ट्रेनिङमा भाग ट्रेनिङ लिएसकेपछि तालिम लिसकेपछि चाहिँ अब त्यही सिकिन्थ्यो त्यसपछि अब यसरी जानि यसरी चाहिँ लड्ने भन्ने कुरा त्यो म्याप रिडिङ गर्ने बेला कोचिङ गर्ने बेलामा कुनै पनि चाहिँ ब्यारेकमा हमला गर्न आक्रमण गर्न जानु भन्दा पूर्व नै तपाईको तयारी हुन्थ्यो तयारी गरिसकेपछि म्याप रिडिङ त कोचिङ हुन्थ्यो अब यो लडाईमा यो ग्रुप चाहिँ यताबाट जानि अनि पूर्वबाट जानि यो ग्रुप पश्चिमबाट जानि तपाईको चाहिँ यो बटालियन अब यो इलाकाबाट जानि भनेर पहिले चाहिँ कोचिङ भइसकेको हुन्थ्यो अनि त्यही आधारमा हामी मुभ हुन्थ्यो त्यही आधारमा हामी जान्थ्यौ अनि एकैसाथ चाहिँ चारैतिरबाट एकैसाथ चाहिँ आक्रमण गर्ने गरिन्थ्यो त्यो चित्रे भन्ज्याङमा चाहिँ तपाईहरुको आक्रमण चाहिँ कसरी भयो आक्रमण चाहिँ त्यहाँ हामीले चाहिँ पोजिसन लिएर बस्यौ हजुर उनीहरु चाहिँ उताबाट आउँदै छ भन्ने कुरा सूचना थाहा पाएपछि अब खबर हामीले आयो हैन हजुर हामी चाहिँ पोजिसन लिएर बस्यौ पोजिसन लिएर बसेपछि चाहिँ उनीहरु चाहिँ नजिक आएपछि चाहिँ करिब चाहिँ हतियारको रेन्जमा आएपछि 6-700 मिटरको चाहिँ मा नजिक आएपछि हामीले फायर खोल्यौ फायर खोलेपछि चाहिँ लडाई भयो उनीहरुले पनि चाहिँ लगार्नी हामीले पनि लगार्नी अब हानाहान गर्ने क्लोज फाइट नै भयो त्यहाँ पनि हजुर अनि त्यसपछि चाहिँ हेली आयो माथिबाट हेलिकप्टर आयो हजुर हेलिकप्टर आएपछि चाहिँ बमबाड गर्यो बमबाड गरेपछि चाहिँ उनीहरु पनि चाहिँ अगाडि बढेनन् एउटा चाहिँ चित्रे भन्ज्याङको चाहिँ टप छ टापु छ हैन त्यहाँ हजुर अग्लो स्थान छ त्यहाँ त्यो टपमा गएर बसे उनीहरु पनि अनि हामी पनि रात पर्यो हामी पनि ब्याक भयो हेलिकप्टरले हेलिकप्टरबाट फायरिङ गर्दा तपाईहरु लागेन त्यो त त्यतिखेर चाहिँ लागेन तर चाहिँ लाग्ने चाहिँ एकदम सम्भावना चाहिँ हुन्छ किन भन्न देखिन फायर गरिराको छ त्यतिखेर चाहिँ हामीले पोजिसन लिएर बसेका हुन्थ्यौ हजुर कभर लिएर पोजिसन लिएर बसेका हुन्थ्यौ अनि तपाईले आफ्नो सुरक्षाको लागि चाहिँ के गर्नुहुन्थ्यो हामीले चाहिँ आफ्नो हाम्रो सुरक्षाको लागि त अब सकिन्छ समय छ भने देखिन हामीले अब कुनै पनि चाहिँ पोस्टहरु खन्ने हैन हजुर त्यो चाहिँ अब तपाईको चाहिँ पोजिसन लिनका लागि हैन पोस्टहरु खन्ने अब समय छैन भने ढुङ्गोलाई रुखलाई अब कुनै पनि चाहिँ खेतबारीको कान्नालाई हैन हामीले चाहिँ कभर बनाउने त्यसलाई चाहिँ छेक्नी चाहिँ हामी आफू बस्ने चाहिँ कभर बनाउने त्यही हो ए अनि त्यो आक्रमणमा तपाईको साथीहरुको अवस्था के थियो तपाईको अवस्था के थियो हाम्रो साथीहरुको सबैको अवस्था चाहिँ हामी चाहिँ त्यतिखेर खासमा चाहिँ लडाई चाहिँ लड्नी भनेर मनस्थिति साथ हामी बसेको पनि होइन त्यतिखेर अनि के भयो भन्दै नि त्यतिखेर चाहिँ उनीहरु 81 आएपछि हामीले चाहिँ आक्रमण गरे प्रतिरोध गर्यौ प्रतिरोध गरेपछि उनीहरु पनि अगाडि बढेनन्
अब करिब चाहिँ आधा घण्टा जति चाहिँ लडाई भयो अनि आधा घण्टा जति लडाई भएपछि चाहिँ उनीहरू पनि चाहिँ अगाडि बढेनन् अनि हामी पनि चाहिँ ब्याक भयो ए त्यसपछि तपाईहरु फिर्ता हुनुभयो हामी फिर्ता भयो त्यसपछि कहाँ जानु भयो तपाईहरु त्यसपछि हामी चाहिँ पालपातिर आयौ हजुर त्यति दिन ग्यादरिङ भएर बस्यौ हजुर अनि त्यसपछि अब त्यो समय अब त्यतिखेर अब अरु त अब धेरै छन् लामो छ हैन अब धेरै ठाउँ कता कता घुम्नियो हैन अब अनि तपाईका अरु आक्रमणहरु कहाँ कहाँ भयो त्यसपछि हाम्रो आक्रमण भनेको तपाईको चाहिँ 2061 साल चैत्र 25 गते चाहिँ रुकुमको खारामा आक्रमण भयो हामीले गर्यौ हजुर त्यो एकदम चाहिँ इतिहासकै सबभन्दा चाहिँ ठूलो आक्रमण पनि हो त्यो हजुर पहिले चाहिँ तपाईको चाहिँ 159 सालमा आक्रमण भएको थियो त्यतिखेर चाहिँ म थिएन दोस्रो आक्रमणमा चाहिँ म थिए ए दोस्रो आक्रमणमा तपाईको भूमिका के थियो त्यहाँ पनि म चाहिँ दोस्रो सालमा थिए हजुर त्यहाँ एकदम क्लोज फाइट भयो त्यहाँ चाहिँ हजुर अब त्यतिखेर चाहिँ तपाईको राति त्यतिखेर पहिलो फायरिङ चाहिँ तपाईको 7:30 बजे नै पहिलो फायरिङ भयो त्यतिखेर दिउँसै हो ए त्यसैबाट लडाई सुरु भएको थियो लडाई कति घण्टा चल्यो माहौल कस्तो थियो त्यहाँ तपाईहरुको लडाई त तपाईको चाहिँ त्यहाँ अर्को दिन अर्को दिन दिन भरि पनि चल्यो लडाई चाहिँ 24 घण्टा चल्यो त्यहाँ लडाई चाहिँ हैन हजुर झन्डै 24 घण्टा चल्यो लडाई चाहिँ अब त्यहाँ पहिलो चाहिँ दिन चाहिँ हाम्रो चाहिँ लडाई रात भरि नै चाहिँ चलिरह्यो आक्रमण हामीले गरिराख्यौ हजुर अनि त्यो लडाई चाहिँ फाइनल भएन अर्को दिन दिउँसो चाहिँ तपाईको चाहिँ 12-1 बजे सम्म पनि लडाई जारी नै रह्यो हजुर त्यसपछि चाहिँ हेलीबाट चाहिँ अरु बाकी थप फोर्स झारेपछि हामी ब्याक भयो साई सेनाले चाहिँ हेलीबाट थप फोर्स थप्यो थप्यो तपाईहरुले चाहिँ थप्न सक्नु भएन हाम्रो चाहिँ अब थप्ने चाहिँ अन्य अब नफ्री चाहिँ नजिक थिएन हजुर धेरै अब टाडा हुनुहुन्थ्यो साथीहरु हजुर अब तत्काल आउन सक्ने कुरा भएन हजुर अनि अब हाम्रो चाहिँ अर्डर के थियो भन्देखिन त्यतिखेर चाहिँ अब त्यो रात चाहिँ फाइनल हुन्छ लडाई जित्यो फाइनलै गरियो गरियो भने ठीक छ गरियो भने अर्को रात चाहिँ हमला गर्ने पुनः हमला गरेर चाहिँ फाइनल गर्ने भन्ने अर्डर थियो तर चाहिँ अब त्यो फोर्स चाहिँ नथपेको भए हामीले गर्थ्यौ अब धेरै नै चाहिँ फोर्स थपेपछि अब चाहिँ त्यतिखेर चाहिँ लडाईमा धेरै साथीहरु घाइते क्याजुअल पनि हुनुभयो हजुर धेरै साथीहरुको शहादत पनि भयो हैन अनि अब हात गोलीकट्ठा पनि चाहिँ बारुद बम बारुद हुने सिद्धि हैन त्यसपछि हामी ब्याक भयो अनि रातभरिको आक्रमणमा चाहिँ के भयो घटनाहरु त्यतिखेर चाहिँ हामी चारैतिरबाट आक्रमण गर्दै गर्दै जाँदा खेरि सबै साथीहरुले हामीले चाहिँ हमला गर्दै जाँदा खेरि हामी पोस्टमा चाहिँ भित्र गराउनु हुन्छ हैन हजुर त्यो चाहिँ उसको रुकुमको खाराको चाहिँ ब्यारेकको चाहिँ बीचमा चाहिँ ग्राउन्ड छ हैन त्यो ग्राउन्डको साइड साइडमा चाहिँ अब चारैतिर चाहिँ त्यहाँ ड्युटी गर्ने ड्युटी पोस्ट छ हैन त्यो ड्युटी पोस्ट अब उनीहरूले चाहिँ छोडेर चाहिँ त्यहाँबाट तपाईको चाहिँ लास्टमा चाहिँ उनीहरूको चारवटा पोस्ट मात्र बाँकी थियो सबै उनीहरू छोडेर चाहिँ भागेर हजुर तर बिहान चाहिँ के भयो भन्देखिन बिहान 4 बज्यो उज्यालो हुन सुरु गर्यो उज्यालो हुन सुरु गरेपछि उनीहरू चाहिँ सबै चाहिँ जम्मा भएर चाहिँ जो जुन चार ठाउँमा चाहिँ जो हाई पोस्ट थियो अग्लो स्थानमा हाई पोस्ट बनाएको थियो त्यो ठाउँमा चाहिँ उनीहरू चाहिँ केन्द्रित भए त्यसपछि उनीहरूले के गरे भन्दाखेरि हतियारले हान्नुको साथ सबै चाहिँ ट्विन चमटारको सेलहरू चाहिँ पिन थुद्दै अनि चाहिँ आफ्नो पोस्ट भन्दा मुनि नै चाहिँ फ्याँक्दै गरे हजुर अनि त्यसपछि चाहिँ के भयो भन्दा उनीहरू चाहिँ उनीहरूले त्यसरी चाहिँ आक्रमण गरेपछि हामीहरूले केही ब्याग भयौ हजुर केही ब्याग भएपछि चाहिँ अनि साथीहरू केही घाइते हुनुभयो घाइते क्याजुअल हुनुभयो अनि केही साथीहरूको पनि चाहिँ शहादत भयो त्यसपछि हामी अलिकति चाहिँ ब्याग उज्यालो भएपछि अलिकति ब्याग भएर बस्ने अनि पुनः अर्को रात के अरे साँझ फेरि हमला गर्ने भन्ने चाहिँ त्यो हामीले अर्डर थियो त्यो चाहिँ त्यो समय परिस्थिति चेन्ज भएपछि हमला गर्न सकिएन ब्याग हुने अर्डर आयो ए अनि तपाईँ त्यो आक्रमणमा घाइते हुनुभयो कि नै म त्यतिखेर चाहिँ मलाई चाहिँ ठुलो चाहिँ ऊ चाहिँ गोली चाहिँ लागेन हजुर तर बमको छर्रा चाहिँ लागेको थियो मलाई ए कहाँ लाग्यो मेरो अझै पनि चाहिँ यहाँ सानो चाहिँ ऊ छ हजुर तपाईँको चाहिँ सानो
छर्रा अझै पनि छ छर्रा अझै पनि छ तपाईको छ डाक्टरले चाहिँ यो केही फरक पर्दैन भित्र चाहिँ असर पुगेको छैन यो छालामै छ छालामा भएको कारणले गर्दा केही फरक पर्दैन तपाईलाई सारै दुख्यो र अलि गाह्रो भयो भन्ने देखिन अपरेसन गर्ने नत्र केही गर्नु पर्दैन भनेर भन्नुभयो अझै पनि छ ए तपाईको शरीरमा अझै पनि छर्रा छ छ अनि त्यो बाइकहरु आक्रमणमा चाहिँ तपाईको शरीरमा छर्रा लाग्ने गोली लाग्ने भयो कि नै मलाई चाहिँ डाइरेक्ट चाहिँ गोली चाहिँ तपाईको चाहिँ खुट्टै छेन्ने गरी त अब लागेको छैन हजुर तर खुट्टामा चाहिँ अझै पनि चाहिँ खोट छ अब म चाहिँ यसरी प्राउन पोजिसनमा लाइन पोजिसनमा चाहिँ सुतेर चाहिँ लड्दा लड्दै हजुर अनि तपाईको चाहिँ गोली चाहिँ लागेको चाहिँ छ ए त्यो आक्रमण भइसकेपछि चाहिँ तपाईहरु कहाँ जानु भयो त्यो आक्रमणमा के भयो त्यसपछि कहाँ जानु भयो खाराको आक्रमणपछि चाहिँ हामीहरुले चाहिँ त्यहाँबाट ब्याक भएपछि अनि अब धेरै समय अब हामी चाहिँ तयारीको सिलसिलामा बितायौं हजुर अनि त्यसपछि हामी 62 सालको तपाईको मागमा चाहिँ टान्सेनमा पाल्पाको टान्सेनमा अब आक्रमण भयो हामीले गरेउ हैन हजुर त्योमा चाहिँ म चाहिँ थिएन म चाहिँ अब अन्य ठाउँमै ब्लकमा परेको थिएँ त्यसपछि चाहिँ 62 सालको चाहिँ चैतको चाहिँ 25 गते चाहिँ फेरि चाहिँ पुनः चाहिँ के भो टोलियाबामा आक्रमण भयो त्यतिखेर चाहिँ म चाहिँ ब्लकको लागि भनेर चाहिँ हामी बुटोलमा गयौं हजुर तर त्यो भन्दा चाहिँ 3 दिन अगाडि चाहिँ हामीले बुटोलमा चाहिँ हमला गर्ने भन्दा चाहिँ हामी त्यहाँ गएका थियौं तर एक्सपोज भएको कारणले गर्दा अनि हामीले त्यहाँ आक्रमण नगरेर चाहिँ गरेनौ फिर्ता भयौं त्यसको 3 दिनपछि टोलियाबामा आक्रमण भयो तर त्यहाँ म गएको थिएन म चाहिँ बुटोलमा चाहिँ ब्लकमा गएको थिए हजुर त्यहाँ खासमा हाम्रो चाहिँ लड्ने चाहिँ आक्रमण गर्ने उद्देश्य भन्दा पनि हामीले चाहिँ ब्लक गर्ने त्यसलाई चाहिँ टोलियाबा चाहिँ आउनबाट रोक्ने त्यही नै थियो अर्डर अनि तपाई भालुवाङको आक्रमणमा पर्नु भयो कि नै भालुवाङको आक्रमण पनि परेन ए त्यो आक्रमणलाई चाहिँ तपाईले कसरी सम्झिनुहुन्छ भालुवाङको आक्रमण पनि चाहिँ एकदम त्यो पनि अब अविस्मरणीय नै लडाई हो हैन हजुर एकदम ठुलो चर्को लडाई नै भएको थियो त्यहाँ हैन अब त्यहाँ पनि समात समात भयो अब त्यतिखेर चाहिँ त्यो लडाईमा चाहिँ धेरै साथीहरुको सादत पनि भयो हैन उता पनि ठुलो छेटी भयो त्यतिखेर हाम्रो चाहिँ त्यहाँ तत्कालीन चाहिँ त्यतिखेरको चाहिँ सशस्त्र प्रहरीबाट त्यो बेस क्याम्पबाट चाहिँ हामीले 3 एलएमजी अनि तपाईको चाहिँ 7 एसएलआर अनि 5 चाहिँ सब मेसिन गन त्यति कब्जा गरेका थियौ ए अनि त्यो आक्रमणमा चाहिँ तपाईहरुले कस्तो कस्तो संयन्त्र अपनाउनु भयो हामीले त्यतिखेर चाहिँ जीपीएमजी बाट चाहिँ माथि पोस्टमा आक्रमण गर्ने हजुर त्यसरी मिलाका थियौ हामीले त्यसरी चाहिँ अर्डर थियो साथीहरु चाहिँ केही साथीहरुले चाहिँ जीपीएमजी बाट चाहिँ हाई पोस्टमा आक्रमण गर्ने अनि सट हतियार भगा हामीले चाहिँ मुनिबाट चाहिँ तलबाट चाहिँ अगाडि बढ्ने र पोस्ट कब्जा गर्ने त्यो घटना त्यो आक्रमण चाहिँ कति घण्टासम्म चल्यो त्यो आक्रमण चाहिँ रातिको चाहिँ 10 बजेर चाहिँ 15 मिनेटमा फायर खोल्ने अर्डर थियो त्यो समयमा नै हामीले फायर खोलेको हो त्यसपछि त्यो फायर खोल्ने अर्डरको समय भन्दा पनि अगाडि चाहिँ फाइट सुरु भयो किनभने उनीहरु पेट्रोल गएका रहेछन् हजुर उनीहरु पेट्रोल गएपछि चाहिँ त्यहीबाट नै लडाई सुरु भयो अनि चाहिँ हामी लगाउँदै चाहिँ ब्यारेक भित्र उनीहरु चाहिँ ब्यारेक भित्र दौडेर चाहिँ भित्र पछि हामीले चाहिँ आक्रमण गर्दै हामी पनि ब्यारेकमै आइपुग्यौ ए अनि त्यहाँ नेर आक्रमण गर्दा खेरि चाहिँ अरु के गर्नु भयो तपाईहरुले हामीले त्यो घटना चाहिँ कसरी बढ्यो अगाडि त्यतिखेर चाहिँ चारैतिरबाट चाहिँ हामीहरुले चाहिँ घेराबन्दी गर्यौ हजुर चारैतिरबाट चाहिँ घेराबन्दी गरेपछि हाई पोस्टमा जीपीएमजी बाट चाहिँ लङ हतियारले त्यहाँबाट चाहिँ सपोर्ट दिने त्यसलाई पिन डाउन गर्ने अनि एसएलआरले चाहिँ मुनिबाट चाहिँ तलबाट अनि अगाडि बढेर आक्रमण गर्ने त्यही नै थियो हाम्रो चाहिँ अर्डर त्यही थियो हामी त्यसरी अनुसार नै हामी गयौ गएपछि चाहिँ अब 2-4 पोस्ट चाहिँ कब्जा भए तर पुनर्मा कब्जा गर्न चाहिँ सकिएन बिहान चाहिँ उज्यालो भइहाल्यो लड्दा लड्दै उज्यालो भयो बिहान उज्यालो भएपछि हामी ब्याक भयौ उज्यालो भएपछि ब्याक हुनुभयो ब्याक भयौ हामी त्यसपछि कहाँ जानुभयो त्यसपछि हामी ब्याक भएपछि हामी फर्केर चाहिँ हामी रोलपातिर लाग्यौ
तपाईले जुन भन्नुभयो हामी म्याग्दीको सदरमुकाम बेनी पनि आक्रमण गरेका थियौ भन्नुभएको थियो अनि तपाईले त्यो म्याग्दीको सदरमुकाम हान्नु भन्दा अगाडि चाहिँ तपाईहरु कहाँ हुनुहुन्थ्यो हामी चाहिँ कोही साथीहरु चाहिँ पश्चिमै हुनुहुन्थ्यो हजुर सेती महाकाली हजुर अनि भेरी भेरी कर्णालीमै हुनुहुन्थ्यो त्यतिखेरको चाहिँ तपाईको चाहिँ सद्बरिया स्मृति ब्रिगेड लिस्नेगाम स्मृति ब्रिगेड दुईवटा ब्रिगेड चाहिँ पश्चिममै थिए हजुर भेरी कर्णालीमा चाहिँ सद्बरिया घोराई सद्बरिया स्मृति ब्रिगेड हजुर अनि लिस्नेगाम स्मृति ब्रिगेड कर्णालीमा हामी चाहिँ त्यतिखेरको चाहिँ मंगलसेन स्मृति ब्रिगेड थियौ हामी त्यतिखेर यहाँ चाहिँ हामी यो राप्ती इलाकामा रोलपार घुम यो राप्ती इलाकामा हैन हजुर अनि हामी फागुनको लास्ट हप्ता तिर चाहिँ हामीलाई अहिलेको पूर्व राष्ट्रपति नन्दबहादुर पुन हुन्छ पासाङ हजुर उहाँले चाहिँ रुकुमको चाहिँ लुगुम भन्ने ठाउँमा हामीलाई चाहिँ म्याप रिडिङ गराउनु भो हजुर ग्रुप ग्रुपमा पाले पालो चाहिँ म्याप रिडिङ गराउनु भो यसरी हमला गर्ने भनेर चाहिँ उहाँले कोचिङ गर्नु भो अनि हतियारको बारेमा हतियार विन्यास त्यसपछि आएर चाहिँ यो कुन ब्रिगेडलाई चाहिँ मंगलसिंह ब्रिगेडलाई चाहिँ अब साइदीबाली सेनामाथि चाहिँ ब्यारेकमाथि हमला गर्ने जिम्मा हैन त्यसपछि अरु चाहिँ दुईवटा ब्रिगेडलाई चाहिँ सीडीओ कार्यालय अब इलाका प्रशासन कार्यालय त्यसपछि आएर चाहिँ तपाईको कारागार कब्जा गर्ने चाहिँ जिम्मेवारी विन्यास भयो हैन कोचिङ गर्नु भो त्यसपछि हामी चाहिँ कोचिङ सिद्ध्याएर हामी म्याप रिडिङ लिएर म्याप रिडिङ सिद्धिसकेपछि त्यहाँबाट हामी थबाङ आयौ एकदिन हामी चाहिँ थबाङ बास बस्न आयौ हामी थबाङबाट चाहिँ रातभरि चाहिँ कसैले पनि थाहा नभने गरी अब इनीहरु कहाँ गए भन्ने कसैले थाहा थिएन कि त्यहाँको चाहिँ अब पब्लिकलाई थाहै थिएन कि इनीहरु पूर्व गए कि पश्चिम गए कि कतातिर गए भने कसैले पत्तै नै पाएनन् हजुर अब करिब हाम्रो चाहिँ नफरि त चाहिँ तपाईको चाहिँ 3500 4000 4500 को हारारीमा चाहिँ करिब थियो नफरि हाम्रो हजुर त्यति चाहिँ नफरि चाहिँ पूर्व गयो कि पश्चिम गयो कता गयो भनेको कसैले पनि थाहा पाएनन् त्यसरी हामी एकदम बाघको चालमा हामी चाहिँ एउटा चाहिँ मुभ भयौ हजुर करिब एक हप्ताको चाहिँ हाम्रो हिँडाइपछि जंगलै जंगल अब चाहिँ जलजलाको चाहिँ बागलुङको चाहिँ जलजला हिमाल काटेर बागलुङको धोरबाटन हुँदै हजुर अनि तपाईको चाहिँ वहाँ चाहिँ म्याग्दीको चाहिँ दरबाङ हुँदै अनि हामी चाहिँ एक दिन चाहिँ शेल्टर चाहिँ छोट्यौ हामी चाहिँ एक दिन अगाडि खासमा हाम्रो चाहिँ लडाई चाहिँ 8 गते राति आक्रमण गर्ने थियो हाम्रो हजुर तर चाहिँ एक्सपोज भयो एक्सपोज हुने खतरा भयो एक्सपोज भयो भन्ने चाहिँ सूचना चाहिँ आइ सकेपछि उनीहरु चाहिँ म्याग्दी जिल्लाको चाहिँ बेनीबाट चाहिँ दरबाङ भन्ने ठाउँतिर चाहिँ पेट्रोल आगा रहेछन् हजुर त्यसपछि एक दिन अगाडि नै खासमा 8 गते राति चाहिँ हमला गर्ने चाहिँ योजना थियो हाम्रो चाहिँ तर हामी 7 गते राति नै चाहिँ हमला गर्यौ हामीले करिब एक हप्ताको चाहिँ कष्टकर चाहिँ यात्रापछि मार्चपछि हामी त्यहाँ पुग्यौ एक हप्ताको यात्रापछि तपाई म्याग्दी आक्रमणमा हजुर त्यहाँ पुग्यौ हामी अनि त्यहाँ पुगेपछि तपाईहरु आक्रमण गर्नुभयो तर त्यो पुग्नु भन्दा अगाडि तपाईहरुले बाटोमा कस्तो कष्टकर जीवन चाहिँ कसरी बिताउनु भयो बीच बाटोमा अत्यन्तै चिसो थियो हजुर जस्तो तपाईको चाहिँ थबाङबाट हामी लुगुमबाट थबाङ आयौ थबाङबाट चाहिँ तपाईको अनि यो उहाको माथि लेख हुँदै हजुर अनि जलजला पहाड भन्छ बागलुङको हैन जलजला पहाडमा अत्यन्तै चिसो त्यहाँ जम्मा एउटा सिल्पिङ थियो हामीसँग अत्यन्तै चिसो पानी त तपाईको चाहिँ त्यहाँ भात पकाउने साथीहरुले भातै नपाक्ने काँचै भात त हेर्नुस् हजुर त्यो अब चाहिँ खाना चाहिँ काँचै आधा चाहिँ चामल पाकेको आधा चामल चाहिँ नपाकेको त्यस्तो अत्यन्त चिसो हिउँ परेको अब फागुनको लास्ट भए पनि त्यहाँ हिउँ पर्ने एकदम हिमालय भएको कारणले गर्दा चाहिँ अत्यन्त चिसो थियो एकदम चाहिँ त्यो चिसोलाई पनि चाहिँ हामीले कष्टकर चाहिँ साथ चाहिँ हामी चाहिँ त्यो बाटो पार गरेर दूरी पार गरेर अनि बागलुङको धोरबाटनमा पनि अत्यन्त चिसो थियो त्यतिखेरसम्म पनि हैन अनि उतापछि चाहिँ तपाईको त उत्तरगंगा भन्छ बागलुङ भन्दा चाहिँ यो बागलुङ र चाहिँ म्याग्दीको चाहिँ सीमाना पर्छ सर त्यहाँ पर्यटक स्थल पनि हो उत्तरगंगा भन्छ त्यहाँ हुँदै अनि हामी चाहिँ म्याग्दीको दरबाङ हुँदै बेनी पुग्यौ तपाईको त्यो खुट्टामा लागेको चाहिँ काको आक्रमणमा हो यो मेरो गोली लागेको चाहिँ
स्याङ्जा जिल्लाको चाहिँ मनकामना भन्ने ठाउँमा हजुर हामी खासमा यो पाल्पा जिल्लाको चाहिँ तानसेनमा आक्रमणको लागि तयारीको लागि चाहिँ हामी जुटेका थियौँ हजुर त्यहाँ ग्यादरिङ भएका थियौँ अनि त्यो कुरा एक्सपोज भएपछि तत्कालीन साइसेनाले थाहा पाएपछि त्यहाँ पोखराबाट त्यसपछि आएर तनहुँको दमौलीबाट नोकरी चाहिँ धेरै नै एकदम धेरै नै चाहिँ नोकरी चाहिँ अब अगाडि बढाएछ हैन अगाडि बढाएपछि चाहिँ त्यहाँ चाहिँ हामी बसेकै ठाउँमा उनीहरू हमला गर्न आए हमला गर्न आएपछि चाहिँ लडाईँ सुरु भयो त्यहाँ लडाईँ सुरु भएपछि एकदम चर्को लडाईँ भयो त्यहाँ सर हजुर त्यहाँ के तपाईको चाहिँ नजिकबाट क्लोज फाइट भयो त्यहाँ क्लोज फाइट भएपछि चाहिँ तपाईको चाहिँ हतियार चाहिँ उनीहरूले पनि चाहिँ हाम्रा चाहिँ खोज्न सकेनन् हामीले पनि खोज्न सकेनौँ उनीहरूको पनि हाम्रो पनि दुई तिनजना साथीहरू चाहिँ डेथ शहीद हुनुभयो साथीहरू हैन साथीहरू शहीद हुनुभयो अनि त्यतिखेर चाहिँ मलाई पनि चाहिँ गोली लाग्यो बायाँ खुट्टाको यो पछाडिको चाहिँ यसलाई के भन्छ पिडुला हैन हजुर यसमा चाहिँ लागेको खत छ अहिले पनि छ ए त्यो चाहिँ M16 को गोली हो त्यो हजुर M16 को गोली चाहिँ लागेको थियो ठ्याक्कै चाहिँ तपाईँको काँक्रो चिरे जस्तो गरेर चट्ट चाहिँ त्यसरी चाहिँ चिरिएको थियो काँक्रो चिरे जस्तै खुट्टा चिरेको ठ्याक्कै किनभने भित्र घुस्न पाएन यसरी चाहिँ तपाईँको चाहिँ त्यो ठ्याक्कै चिरेर चाहिँ बाइपास भयो त्यो ए अनि त्यो बाहेक अरू तपाईँलाई सम्झन लायक कुनै घटनाहरू छ त्यो बाहेक अरू सम्झन लायक त मैले अघि अब भनिसकेँ होइन अगाडि पनि जस्तो म्याग्दी जिल्लाको सदरमुकामको आक्रमण अविस्मरणीय हो अनि रुकुम जिल्लाको खारा आक्रमण अविस्मरणीय हो त्यो पनि त्यसपछि आएर चाहिँ अब चित्रे भन्ज्याङको चाहिँ आक्रमण होइन त्यो भिडन्त अनि त्यसपछि आएर रोल्पाको चाहिँ हान्डिङको चाहिँ भिडन्त त्यसपछि आएर रोल्पाको भाबाङको भिडन्त अनि तपाईँको चाहिँ स्याङ्जाको चाहिँ मनकामनाको चाहिँ भिडन्त होइन हजुर यिनी सबै चाहिँ अविस्मरणीय नै हुन् अनि सर शान्ति प्रक्रियापछि चाहिँ तपाईँको यात्रा चाहिँ कसरी अगाडि बढ्यो अब विस्तृत शान्ति सम्झौता भएपछि हामी क्यान्टोनमेन्टमा आयौँ क्यान्टोनमेन्टमा हाम्रो करिब चाहिँ 6-7 वर्षको बसाइ रह्यो त्यसपछि 2068 सालको पौष माघमा हाम्रो चाहिँ समायोजनमा जाने साथीहरूले चाहिँ समायोजन चाहिँ को फ्याकल्टी रोज्ने होइन अनि स्वैच्छिक अवकाश रोज्ने साथीहरूले स्वैच्छिक अवकाश रोज्ने भनेर त्यतिखेर अप्सन आयो त्यतिखेर मैले समायोजन रोजेँ होइन हजुर अनि साथीहरूले धेरै साथीहरूले त्यतिखेर स्वैच्छिक अवकाश पनि रोज्नु भयो पछि आएर फेरि 2069 सालको चाहिँ भदौमा फेरि दोस्रो चरणको चाहिँ स्वैच्छिक अवकाश रोज्ने अनि फेरि चाहिँ पुनः समायोजन रोज्ने फेरि अप्सन दोस्रो अप्सन आयो त्यतिखेर पनि मैले चाहिँ समायोजनमै जान्छु म चाहिँ भनेर चाहिँ मैले समायोजनै रोजेँ धेरै साथीहरूले फेरि त्यतिखेर पनि स्वैच्छिक अवकाश रोज्ने साथीहरूले स्वैच्छिक अवकाश रोजेर जानुभयो अनि म समायोजनमा गएँ अनि त्यहाँ चाहिँ जागिर खान भनेर म गएँ अनि प्लस अब नेपाली सेना भनेको के रहेछ भनेर चाहिँ बुझ्नको लागि पनि हामी त किन भन्दाखेरि नेपाली सेनाको तत्कालीन साई सेनाको अब अहिलेको नेपाली सेनाकै चाहिँ विरुद्ध हतियार उठाएर लडेर अनि फेरि वैधानिक रूपमा हामी त्यहीँ चाहिँ जागिर खान भनेर हामी त्यहाँ गएको नि के रहेछ त वास्तविकता नेपाली सेना भनेको के रहेछ भनेर चाहिँ बुझ्नको अनुभव गर्नको लागि पनि हामी म चाहिँ जागिर खानै गएँ हजुर 6-7 वर्ष म चाहिँ जागिरकै सिलसिलामा शान्ति सेना जाने अवसर पाएँ मैले 69 दफा युनिफिल लेबननमा चाहिँ हामी तैनात हुन गयौँ हजुर 2074 सालको असोजमा हामी यहाँबाट चाहिँ फ्लाइट भयौँ होइन हजुर त्यसपछि हामी करिब 1 वर्षको चाहिँ शान्ति सेनाको बसाइ होइन उहाँको चाहिँ शान्ति सेनामा हामीले चाहिँ हाम्रो भूमिकाहरू निर्वाह गरेर सफलतापूर्वक हामी निर्वाह गरेर त्यसपछि 1 वर्षपछि हामी 75 मङ्सिरमा हामी फिर्ता भयौँ अनि 75 मङ्सिरमा फिर्ता भएपछि आफ्नो आफ्नो चाहिँ युनिटमा हामी साथीहरू लाग्यौँ त्यसपछि 75 माघ 15 गते मैले चाहिँ अवकाश लिएर म चाहिँ अहिले अवकाश लाइफमै बिताइरहेछु अवकाश लाइफ बिताइरहेछु अहिले मैले चाहिँ तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद सुनौलो टेलिभिजन परिवार र सम्पूर्ण दर्शक महानुभावहरू प्रति आभार प्रकट गर्न चाहन्छु विगत 10 वर्षको जनयुद्धमा को क्रममा भोगेका चाहिँ भोगाइहरू र
जीवन त इतिहासलाई यहाँ चाहिँ राख्ने अवसर दिनुभयो यसको लागि विशेष धन्यवाद दिन चाहन्छु हजुर सर धन्यवाद